स्वस्थ मन बलियो समाज। नमस्कार सम्पूर्णमा, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस भिडियोमा। नेपालमा शारीरिक स्वास्थ्यलाई ध्यान दिने चलन छ, तर मानसिक स्वास्थ्य अझै पनि धेरैले यसलाई गम्भीरतापूर्वक लिँदैनन्। मन दुखेको कुरा भन्न लाज मानिन्छ, डिप्रेसनलाई कमजोरी ठानिन्छ, अनि साइकोलोजिस्ट कहाँ जानु त झन् पागल भनेर हाँसोको विषय बनाइन्छ। तर सोचौँ त, ज्यान दुख्दा डाक्टर कहाँ जानु स्वाभाविक हुन्छ भने मन दुख्दा किन होइन? मानसिक स्वास्थ्य पनि त जीवनकै आधार हो। डिप्रेसन, चिन्ता, एन्जाइटी, ट्राउमा यी सबै रोग हुन्, कमजोरी होइन। कहिलेकाहीँ एक्लोपन, डर, निराशा लाग्न सक्छ। त्यो बेला साथ चाहिन्छ, सहारा चाहिन्छ, दोष होइन। आफ्नो मनको कुरा नढाँटी भन्नुहोस्। वरपर कसैलाई गाह्रो परेको देखियो भने सुन्नुहोस्, उडाउने होइन, बुझ्ने कोसिस गर्नुहोस्। समाज तब मात्र बलियो हुन्छ जब हरेक मन बलियो हुन्छ। खुलेर आफ्नो परिवार वा नजिकको मान्छेसँग मानसिक स्वास्थ्यको विषयमा सेयर गर्ने गरौँ। धन्यवाद।